नमस्कार। नयाँ पत्रिका दैनिकको न्युजरुमबाट यहाँहरूलाई हार्दिक स्वागत छ। जननिर्वाचित प्रतिनिधि सभा विघटन हुनु नेपालको राजनीतिक इतिहासमा एउटा ठुलो भूकम्प हो। यो भूकम्पको पराकम्पको रूपमा अनेक घटनाक्रमहरू विकास भइरहेका छन्। जनतालाई समृद्धिको यात्रामा अगाडि बढाउने भनेर निर्वाचनमा सशक्त बहुमत ल्याएको नेकपा विभाजित भएको छ र 7 मध्ये 6 वटा प्रदेशमा सरकारको नेतृत्व गरिरहेको नेकपाका मुख्यमन्त्रीहरू आफ्नो सरकार बचाउने सङ्घर्षमा हुनुहुन्छ। हिजोसम्म केपी ओली नेतृत्वको मन्त्री परिषदमा मन्त्रीको रूपमा काम गरिरहनुभएका नेताहरू अहिले सडकमा नारा लगाउने अवस्थामा आइपुग्नु भएको छ र केपी ओलीले संसद विघटन गर्नु दुर्भाग्यपूर्ण हो भनेर भाषण गर्ने नेताहरू शीतल निवास पुगेर मन्त्रीको रूपमा शपथ खान थाल्नु भएको छ। यो विषय कतिपयका लागि घोचक र कतिपयका लागि रोचक लाग्न सक्छ, तर यो तत्कालीन विषय मात्र होइन, यसले आगामी पुस्ताको राजनीतिलाई लामो समयसम्म प्रभावित गरिरहनेछ। त्यसैले यो विषयमा गम्भीर बहस हुनु जरुरी छ। यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री, पूर्व सांसद तथा नेकपाका नेता घनश्याम भुषाल। उहाँलाई हामी हाम्रो न्युजरुममा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद छ तपाईँलाई। घनश्याम भुषाललाई सोध्नुपर्ने र उहाँले भन्नुपर्ने विषयहरू प्रशस्तै छन्, तर आज हामी संसद विघटन र त्यसले ल्याएको प्रभावका विषयमा छलफल गर्नेछौँ र त्योभन्दा अगाडि उहाँले केपी ओलीको विषयमा, माधव नेपाल र प्रचण्डको विषयमा समीक्षा त पक्कै गर्नुहुनेछ, तर आफ्नै समीक्षा कसरी गर्नुहुन्छ? उहाँ 13 महिनासम्म यो देशको कृषि मन्त्री हुनुहुन्थ्यो र उहाँप्रति जनताका, मिडियाका र समाजका प्रशस्त अपेक्षाहरू थिए। ती अपेक्षामा कति खरो उत्रनु भयो? उहाँको आफ्नै समीक्षाबाट हामी कार्यक्रम अघि बढाउँछौँ। एक लाइनमा भन्दाखेरि चाहिँ परिणाम बाहिर देखिन बाँकी थिए, तर मैले व्यक्तिका रूपमा, मन्त्रीका रूपमा जे प्रयत्न गरेँ त्यसका प्रति फेरि म असाध्यै सन्तुष्ट रहेँ। खास गरी म जुन हिसाबले, जुन अवस्थामा, जुन चुनौतीका साथ, बाहिरका र भित्रका चुनौतीका साथ म मन्त्री भएँ, त्यस पछाडि मैले हेर्दाखेरि चाहिँ मैले के देखेँ भने कृषिमा यो मैले कि त यो बेला बेलामा भन्ने गरेको छु, मैले घरमा रङरोगन नयाँ रङ लगाउनु पर्थ्यो या तलैदेखि केही सुरु गर्नु पर्थ्यो। नयाँ रङरोगन लगाएर देखाउने भन्ने हुन्छ नि, मलाई धेरै साथीहरूले भन्नुभएको थियो देखाउने काम गर्नु पर्यो है भनेर। तर यो देखाउने लोभले गर्दाखेरि नै धेरै कुरा बिग्रेको छ भन्ने टुङ्गोमा म सुरुमै पुगेको थिएँ। त्यस हिसाबले हेर्दाखेरि, संक्षिप्तमा हेर्दाखेरि चाहिँ नेपालको कृषि संरक्षित छैन, किनभने कृषकको बचत सुनिश्चित छैन भन्ने कुरामा म पुगेँ। मेरो मेहनतले 2-3 महिना अलि राम्ररी अध्ययन गर्दाखेरि चाहिँ किन अरब मुलुकमा हाम्रो त्यत्रो जनसङ्ख्या छ, युवा जनसङ्ख्या किन यसरी पलायन भएको छ, किन यसरी चाहिँ हाम्रो कृषिले हाम्रा आवश्यकता पुरा गर्न सकिरहेको छैन, कृषि यत्रो पानी, माटो आदि इत्यादिका हिसाबले यत्रो उत्पादन हुने मुलुक किन कृषि उत्पादनमै चाहिँ हामी परनिर्भर छौँ। यी तमाम समस्याको उत्तर एउटै हुन्थ्यो, जसलाई मैले संरक्षित कृषि सुनिश्चित बचत भने। त्यसको सार के थियो भन्दाखेरि चाहिँ कमसेकम एउटा परिवारमा 30,000 देखि 32,000 रुपियाँ आजको मूल्यमा प्रति महिना भित्रिँदैन भने त्यो परिवार कृषिमा टिक्न सक्दैन। विभिन्न अध्ययनहरू भएका छन्। यसो गर्दाखेरि चाहिँ हामीले त्यो व्यवस्था गर्नुपर्छ जहाँ कृषकले काम गरेर उसले आफ्नै उत्पादन गरोस् वा कृषि मजदुर होस्। ती दुईटै उसबाट उसले चाहिँ एउटा परिवार 5 जनाको परिवार हो भने तिनको घरमा 30-32 हजार रुपियाँ भित्रिनुपर्छ। त्यो ग्यारेन्टी राज्यले गर्नुपर्छ भन्ने कुरामा म पुगेको हो। त्यसैलाई मैले संरक्षित कृषि सुनिश्चित बचत भने। त्यसका लागि एउटा अपर्च्युनिटी थियो अस्तिको बजेट। त्यो बजेट राम्रो आएन।
त्यो मैले संसदमै भने कि त्यसका केही समस्याहरू रहे, खास गरी अर्थ मन्त्रालयसँग प्राइम मिनिस्टरसँगै कतिपय कुराहरू मिलेनन्, जसले गर्दाखेरि त्यो त्यति राम्ररी हामीले ल्याउन सकेनौँ। तर केही कुराहरू हामीले सुरु गऱ्यौँ त्यहाँबाट चाहिँ। र त्यो नीतिगत आधार, 5वटा नीतिगत आधार भनेर जुन सुरु गऱ्यौँ त्यसमा हामीले धेरै मेहनत गऱ्यौँ र अहिले करिब त्यसको एउटा डकुमेन्ट तयार भएको छ। 3 वर्षको एउटा डकुमेन्ट तयार भएको छ। अब आउने मन्त्रीले के गर्नुहुन्छ मलाई थाहा छैन। अब 3 वर्षभित्रमा हामीले पालिका स्तरसम्म के काम गर्छौँ भन्ने कुराको एउटा फेहरिस्ताका साथ 3 वर्षको बजेट बनाउन सकिने गरी र त्यो दिशामा लैजानका लागि, जसलाई मैले पब्लिकली पनि भनेको छु, 3 देखि 5 वर्षभित्रमा हामी त्यो गर्न सक्छौँ भनेको एउटा परिवारलाई 30 देखि 32 हजार रुपियाँ भित्री नै अवस्था बनाउन सक्छौँ भन्ने कुरा मैले पब्लिकली पनि भन्दै आएको थिएँ। तर रङ र वोल नआउन थालेपछि त्यो गर्न सकिँदैन थियो। म त्यही भएर त्यसलाई अलि जगदेखि नै केही बनाउन खोजिरहेको थिएँ। यसमा जोड्न खोजेको कुरा कस्तो छ भने हिजो कृषि मन्त्रालयमा हरि पराजुली हुनुहुन्थ्यो, चक्रपाणी खनाल बलदेव हुनुहुन्थ्यो यहाँभन्दा अगाडि। त्यतिखेर एक्सपोज नभएका कुराहरू अहिले बढी एक्सपोज भए। जसो गरी मलको विषय यति अव्यवस्थित रूप छ भनेर मिडियामा आएको थिएन, समाजमा बहस भएको थिएन, अथवा कृषि उपजको बजारको कुरा अथवा भारतबाट आउने तरकारीमा त्यो विषादी परीक्षण गर्ने विषयहरू यो बेलामा बहसमा धेरै आए, मिडियाले पनि धेरै कभरेज गर्यो। यो घनश्याम भुसाल कृषि मन्त्री भएको कारणले उहाँप्रतिको अपेक्षा हो अथवा अन्याय हो? त्यो दुइटै होइन। अपेक्षा व्यक्तिगत रूपमा होला, ममाथि अन्याय होइन। किनभने कृषि व्यवस्था हाम्रो धेरै नराम्ररी बिग्रिया छ। मैले सधैँ के भन्ने गरेको छु भने म 34 सालमा चाहिँ एकचोटि पोखरामा यो के अरे शैक्षिक भ्रमणमा आउँदाखेरि हामी खैरेनीटार गयौँ। त्यो खैरेनीटारमा हेरेको त भैँसीले चाहिँ तिर्खा लाग्यो भने जाँदो रहेछ र एउटा डोणमा गएर थुतुनुले स्विच थिच्दो रहेछ र पानी खाँदो रहेछ। मैले 34 सालमा देखेको। आज मैले फर्केर हेर्दाखेरि के छ भन्दाखेरि चाहिँ त्यो सुरुको 30 वर्ष जतिको हाम्रो कृषि सबै विदेशीहरूले विदेशीहरूको डोनेसनमा चलेको रहेछ। उनीहरू नै आए, संरचना उनीहरूले नै बनाए, त्यसको क्रियाकलापहरू उनीहरूले नै सेट गरिदिएका रहेछन्। पञ्चायतको अन्त्यतिर जाँदाखेरि चाहिँ त्यो अन्तर्राष्ट्रिय वैदेशिक सहयोग सकियो, दिन छोडे। त्यसले गर्दा पञ्चायत क्राइसिसमा परेको त्यहाँनिर रहेछ। त्यो मैले त्यहाँ गएपछि हेरेँ। 42 सालतिर जाँदाखेरि करिब 40-42 सालतिर जाँदाखेरि अन्तर्राष्ट्रिय सहयोग कम हुन थाल्यो। त्यसपछि हाम्रो कृषि क्रमशः त्यहीँबाट घट्न थालिसकेका थियो। 47 साल पछाडि हामी प्रजातन्त्र ल्याएपछि त हामीले सबै मार्केटलाई दिने भयौँ। त्यस पछाडि कृषिको त न माई न बाप केही पनि रहेन। त्यस पछाडिको समय भनेको यो 30 वर्ष करिब हाम्रो मार्केटले चलाएको कृषि रहेछ। यो दुइटै बेलामा हामीले त्यो अन्तर्राष्ट्रिय सहयोगको बेलाको सहयोगलाई हामीले डोमेस्टिकेट गर्न सकेनौँ। त्यसलाई आफू त्यो भित्र त्यसलाई सिक्न सकेनौँ, त्यसबाट फाइदा लिन सकेनौँ। पछि मार्केटलाई दिएपछि पनि हामीले जुन उपलब्धिहरू लिन सक्थ्यौँ भनेर सैद्धान्तिक रूपमा भन्छौँ त्यो पनि गर्न सकेनौँ। त्यसले गर्दा आज भन्नुहुन्छ भने कृषिको व्यवस्थै छैन। यसले गर्दाखेरि तपाईँ यही स्थितिमा त तपाईँ जति अगाडि जानुहुन्छ त्यति यसका अव्यवस्थाहरू देखि नै रहनुहुनेछ। मैले पहिलो पत्रकार सम्मेलनमा भनेको थिएँ, मेरो यो कार्यकाल जुन सुरु भएको छ, मेरा अव्यवस्थाहरू देखिनेछन्, मेरा सीमाहरू देखिनेछन्, मेरो भयङ्कर आलोचना हुनेछ। किनभने सुधार्नुपर्ने यति धेरै छन् जसमाथि म हात हाल्दैछु, त्यसले गर्दा यी मैले बाहिर निकाल्दैछु। जस्तो मलको यो बाइब्याकको भनेको हामीले किसानहरूसँग लिन्छौँ, सबै उपजहरू खरिद गर्छौँ भनेर मैले भने सजिलो कुरा थिएन। त्यसमा बहुत धेरै आलोचना हुन्थ्यो, तर गर्नै पर्ने कुरा थियो। त्यसलाई मैले भनेको थिएँ 3 वर्ष लाग्नेछ। जस्तो 3 वर्ष आवश्यक थियो भन्नुभयो यहाँले, 1 वर्ष काम गर्नुभएको थियो र प्रतिनिधि सभाले फुल टाइम काम गर्न पाएको भए अझै 2 वर्ष बाँकी थियो। तर दुर्भाग्य प्रतिनिधि सभा विघटन भयो र यहाँले मन्त्रीबाट पनि राजीनामा दिनुभयो। अब अहिले विवादको केन्द्रमा तारोमा हुनुहुन्छ प्रधानमन्त्री केपी ओली। त्यो उहाँको एउटा व्यक्तिगत प्रतिशोधले मात्र यो ठुलो दुर्घटना निम्ताएको हो कि कम्युनिस्ट पार्टीले जसरी काम गर्दै आएको छ, जसरी उसको संस्कार विकास भइरहेको छ र त्यसमा यहाँहरूसम्मका नेताहरू जिम्मेवार हुनुहुन्छ? मलाई चाहिँ
मैले लेख्दै र मैले बोल्दै आएको कुरा र अहिले पनि मलाई लागिरहेको कुरा। खास गरी देशमा आएका राजनीतिक परिवर्तनहरू र त्यसको सामाजिक दायित्व, राजनीतिक परिवर्तनहरू त्यसले उत्पन्न गर्ने सामाजिक दायित्व, त्यो चाहिँ लिडरसिपले बुझेन भन्ने कुरा चाहिँ मलाई करिब करिब 62-63 देखि, अझ त्योभन्दा अगाडिदेखि भन्नुहोस् न। मैले पहिला एउटा किताब लेखेका थिएँ, नेपालको अर्थ राजनीति भन्ने, 59 सालमा प्रकाशित गरेका थिएँ। त्यतिखेरदेखि नै मलाई जब्बर लागेको के हो भन्दाखेरि चाहिँ हाम्रो राजनीतिक परिवर्तनहरू जति हुँदैछन् त्यो राजनीतिक परिवर्तनहरूलाई बुझ्ने र त्यो राजनीतिक परिवर्तनले पार्टी लिडरसिपलाई सुम्पेको दायित्व बुझ्ने र त्यसलाई वहन गर्ने, त्यो कुरामा त्यो भयङ्कर ठुलो खाडल थियो। र अहिले त्यसको परिणाम हो कि हामीले आफ्नो पार्टीको यत्रो सरकार, यत्रो बहुमतको सरकार हुँदाहुँदै हामी आफै त्यसलाई मैले रहस्यपूर्ण भनेको छु, रहस्यपूर्ण कदम चालेर हामीले यसलाई हिँडाइदियौँ। यो रहस्यको जन्म आज रातारात भएको चाहिँ होइन। यसलाई सैद्धान्तिक रूपले भन्नुहुन्छ भने, सामाजिक विकासको हिसाबले भन्नुहुन्छ भने, राजनीतिक विकासको हिसाबले भन्नुहुन्छ भने, लामो समयदेखि हामीले त्यसलाई बुझ्ने कुरामा त्यो राजनीतिक परिवर्तनको सामाजिक उत्तरदायित्व जुन थियो त्यो बुझ्ने कुरामा हामी चुकेका हौँ। जसबाट यस्तो संरचना यस्तो बन्दै जाने, मान्छे यस्तो बन्दै जाने, नेता यस्तो बन्दै जाने, यो पृष्ठभूमि अलि अगाडिदेखि सुरु भएको थियो भन्ने लाग्छ मलाई। नेपाल कम्युनिस्ट पार्टी अहिले ठुलो सङ्कटमा छ, तर यो कुनै अप्रत्याशित होइन भनेर यहाँहरूले पटक पटक लेख्नुभएको छ, बोल्नुभएको छ। नेकपा सङ्कटबाट उन्मुक्त हुनको लागि दुईवटा विकल्प छन् भनेर यहाँले भन्दै आउनुभएको छ। एउटा फिनिक्स चराको जस्तै आफैलाई जलाएर खरानी बनाउने र पुनर्जन्म लिएर उठ्ने, अथवा अर्को नार्सिसिस्ट अर्थात् आफ्नै अनुहारको सर्वोच्चता कायम गर्ने ध्याउनमा सखाप हुने। नेकपा अहिले कुन अवस्थामा छ? नार्सिसिस्ट अवस्थामा छ अथवा फिनिक्स चरा जस्तै फेरि जुर्मुराउने अवस्थामा छ? ठ्याक्कै अहिले भन्न नसकिने अवस्था छ। त्यतिखेर मैले जतिखेर त्यो लेखेका थिएँ त्यतिखेर सम्भावनाहरू अलि बढी थिए। सम्भावना, चुनौतीहरू पनि थिए र सम्भावना बढी देखिन्थे भनौँ न। किनभने पार्टी त्यही हो, मान्छे त्यही नै हुन्, त्यसले गर्दाखेरि हिजो थिए आज थिएनन् भन्ने परेन। हिजो सम्भावनाहरू अलि बढी देखिन्थे, आज सम्भावना एकदम धुमिल हुँदै गएको छ। त्यसको कारण हाम्रो पार्टीको लिडरसिप, हामी स्वयं त्यसका लागि जिम्मेवार छौँ। आज हामी नार्सिसस बन्छौँ कि हामी फिनिक्स बन्छौँ भन्ने कुरा असाध्य अन्योलपूर्ण छ। जस्तो प्रधानमन्त्रीको रूपमा केपी ओली र पार्टी अध्यक्षको रूपमा प्रचण्ड बिचमा एक किसिमको अन्तरसङ्घर्ष चलिरहेको थियो। त्यो अन्तरसङ्घर्षको यहाँहरू त्यो अन्तरसङ्घर्षलाई मिलाउने र सहमतिको बाटोबाट अगाडि बढाउन यहाँहरूले अन्तिमसम्म प्रयास गर्नुभयो। राष्ट्रपति निवासमा पुगेको पत्र पनि यहाँहरूकै पहलमा फिर्ता भयो। त्यो के यस्तो आधार अथवा विश्वास थियो यहाँहरूलाई कि प्रधानमन्त्रीले योभन्दा अगाडि कदम चाल्नुहुन्न अथवा अहिले हामी यो दुर्घटनामा जाँदैनौँ र सहमतिको बाटो अगाडि बढ्न सक्छौँ भन्ने विश्वास गर्ने आधार के थियो यहाँहरूसँग? अब विश्वास गर्ने आधार त स्वयं प्राइम मिनिस्टरले यो कुरा भन्नुभएको थियो। एकजना दुईजनासँग होइन, हामी धेरैजनाका बिचमा यो कुरा भएको थियो। त्यतिखेरको कुरा एक हिसाबले प्राविधिक हो, मिलापत्र हो, मिलापत्रको सानो प्रयत्न हो। किनभने अघिल्लो त्योभन्दा अगाडि अध्यादेश जारी भएको थियो, त्यसको विरोध भइरहेको थियो। त्यही बेलामा केही साथीहरू गएर राष्ट्रपतिलाई निवेदन हाल्नुभयो। त्यसले एउटा क्राइसिस आयो। के गर्ने भन्दाखेरि चाहिँ यी दुइटै फिर्ता लिने र अनि अरू छलफल गर्दै जाउँला भन्ने कुरा लागेर मैले साथीहरूसँग प्रस्ताव राखेँ। त्यसमा अरू कतिपय साथीहरू पनि तयार हुनुभयो। प्रचण्डजीसँग सोधेँ यसरी समाधान गर्दा के हुन्छ भन्दाखेरि उहाँले मान्नुहुन्न प्रधानमन्त्रीले, उहाँले मानेदेखि त हुन्छ नि भनेर भन्नुभयो। त्यसपछि प्रधानमन्त्रीलाई कन्भिन्स गरौँ भनेर प्रधानमन्त्रीलाई कुराकानी गर्दाखेरि उहाँले अन्त्यतः हुन्छ दुइटै फिर्ता गर्ने भन्ने कुरा मान्नुभयो। अब राष्ट्रपतिबाट त्यो उता आयो, फर्क्यो।
उहाँले चाहिँ त्यो फिर्ता लिइदिनु भएन, बरु उल्टै नियुक्तिहरू गरिदिनु भयो। त्यसले मलाई व्यक्तिगत रूपमा ग्लानि छ। म त्यतिखेर त्यो इनिसिएट गर्ने, त्यो आरम्भ गर्ने, त्यसरी तत्काल समस्या समाधान गरेर पार्टीलाई यो सङ्कटबाट बचाउँ भन्ने मेरो प्रयत्न थियो, मेरो इमान्दार प्रयत्न थियो। त्यसमा म ठगिएँ भन्ने कुरामा मलाई ग्लानि छ। यसमा तपाईँ मात्रै ठगिनु भयो अथवा देश पनि ठगियो? यो मैले किन प्रश्न सोधेँ भने प्रस्ताव दर्ता भएको भए त्यो एउटा संसदको कोर्समा जान्थ्यो र देशले अर्कै राजनीतिक बाटो लिन सक्थ्यो। तर त्यतिखेर प्रस्ताव दर्ता हुन नसकेकोले प्रधानमन्त्रीले त्यसलाई भङ्ग गर्ने, प्रतिनिधि सभाले भङ्ग गर्ने बाटो लिन एउटा मौका पाउनुभयो र त्यसले एउटा देशले एउटा ठुलो भार भोग्नु पर्यो। यसलाई कसरी हेर्नुभएको छ? होइन, मैले त्यही भने नि, त्यो भएको भए पनि हामी कहाँ सङ्कट एकपछि अर्को सङ्कट आउनका लागि हामी पर्याप्त रूपले बलिया थियौँ, भनौँ न, हामी लायक भइसकेका थियौँ बिथोल्नका लागि। तर त्यसलाई हामीले समाधान गर्न सकेको भए त्यसले राम्रो कोर्स लिन्थ्यो भन्ने हाम्रो प्रयत्नमाथि मैले अहिले भने म त्यसमा ठगिएँ। त्यसले एउटा सम्भावना, अहिले हेर्दाखेरि एउटा हाइपोथेटिकल एउटा सम्भावना के चुक्यो भन्दाखेरि त्यतिखेर कमसेकम संसद बोलाइएको भए त्यहाँ छलफल हुन्थ्यो होला भन्ने कुरा चाहिँ अहिले हेर्दाखेरि ठिकै हो। तर मलाई लागेको के भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले पार्टीलाई थाहा छैन, क्याबिनेटलाई थाहा छैन, हामीलाई थाहा छैन, उहाँले अध्यादेश ल्याइदिनु भयो। यो एउटा नैतिक हिसाबले हेर्नुहुन्छ भने यो असाध्यै गलत कुरा थियो, गलत कुरा थियो। मलाई व्यक्तिगत रूपमा के लागेको भने कुनै पनि मैले पार्टीमा भन्दाखेरि कुनै पनि छापामारीको म समर्थन गर्दिनँ भन्थेँ कि यो कागजपत्रको छापामारी होस् वा जङ्गलको छापामारी, यी दुईटै कुरा राजनीतिक होइनन् भनेर भन्थेँ मैले चाहिँ। त्यस हिसाबले म आफै अलिकति सहमत नरहेको कुरा के थियो भन्दाखेरि दललाई थाहा छैन त्यो राष्ट्रपतिका निवेदन गयो, यो पनि छापामारी भयो भन्ने हो मलाई लागेको। त्यसो प्रक्रियाको हिसाबले त्यो छापामारीले पनि बचाउँथ्यो भन्ने मलाई लाग्दैन। तर कमरेड ओली त्योभन्दा अगाडि जे गर्नुभयो र त्यस पछाडि गएर जे गर्नुभयो, त्यस हिसाबले हेर्दाखेरि चाहिँ त्यो असाध्यै ठुलो सङ्गठित वा योजनाबद्ध त्यो छापामारीलाई रोक्नका लागि अर्को एउटा सानो छापामारी भएको रहेछ भन्ने मात्रै मैले बुझेको छु। तर छापामारीमा हामी फसिसकेका थियौँ। त्यो छापामारीमा जाने खालले हामी अलि अगाडिदेखि हुर्किनिसकेका थियौँ। म त एकता नै अलि छापामारी भयो भन्ने मान्छे हुँ। एकताको पक्षमा मैले अलि अगाडिदेखि प्रयत्न गरेको, म आफै पनि व्यक्तिगत रूपमा अनेक फोरमहरू बनाएर हामीले सुरु गरेका थियौँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो। तर हामीले यसलाई सैद्धान्तिकरण गरौँ र एउटा सैद्धान्तिक जग हामीले राम्रो बनायौँ र त्यसमा सहमति बनाइयो भने मात्रै त्यस पछाडि राजनीतिक जग राम्रो हुन्छ। राजनीतिक जग राम्रो भएपछि सङ्गठनको जग राम्रो हुन्छ। यसरी यो एकता चाहिँ साँच्चैको एकता हुन्छ भन्ने कुरामा हामी लागिरहेका थियौँ। अचानक एकताको कुरा आयो, हामी आफै एकताको कुरा गरिरहेका थियौँ। त्यसले गर्दा त्यसलाई हामीले गलत भन्ने कुरा त भएन। चुनावको परिणामका लागि मात्रै हेरेर जुन एकता गरिएको छ यसको आधार गलत छ, कमजोर छ है। अब भए पनि यतातिर लागौँ, किन सैद्धान्तिक जग बनाएनौँ। सैद्धान्तिक जग नबनेपछि राजनीतिक जग राम्रो हुँदैन अनि साङ्गठनिक जग पनि राम्रो हुँदैन भन्ने कुरा मैले भन्दै पनि आएको थिएँ, लेख्दै पनि आएको थिएँ। तर बचाउन सकिएन। उही डक्टरले अपरेसन थिएटरमा लगेर चाहिँ असफल भए भनेर निक्ले जस्तै भयो। प्रधानमन्त्री केपी ओली यहाँहरूको लागि र नेपाली जनताको लागि, नेपाली राजनीतिको लागि कुनै नौलो पात्र होइन। 20औं वर्षदेखि यहाँहरूले सँगै एउटै पार्टीमा काम गर्नुभयो र 13 महिना मन्त्री परिषदमा काम गर्नुभयो। त्यो राजनीतिक पार्टीको नेताको रूपमा र प्रधानमन्त्रीको रूपमा उहाँको कार्यशैली कति सहज थियो, कति असहज थियो?
यस्तो छ, त्यसमा चाहिँ म अरू व्यक्तिगत रूपमा त अहिले पनि म कुरा गर्न चाहन्न, त्यति धेरै कुरा गर्न चाहन्न। यद्यपि मसँग भन्न धेरै कुराहरू होलान् व्यक्तिगत रूपमा उहाँलाई कस्तो लाग्यो भन्ने कुराहरू चाहिँ। तर एउटा कुरा निस्सन्देह प्रष्ट छ, म अन्तिमसम्म पनि प्रयत्न गर्दाखेरि नसकेको कुरा कि कमरेड ओली टिममा काम गर्ने मान्छे होइन। टिम, उहाँको टिम बन्दैन। उहाँसँग जर्ज बुसले एकचोटि भने जस्तो कि तिमी उतातिर हौ कि मतिर हौ, मतिर हौ मैले भनेको मान, या मेरो मित्र हो, मित्र होइन भने तिमी शत्रु हौ। अझ यसलाई अझ एनलार्ज गर्नुहुन्छ भने या त तिमी चाकर हौ या दुश्मन हौ। यसलाई बढाउँदै जाँदा जति पनि भन्न सकिने कुरा हो। यसलाई अलिकति राम्रै भाषामा ठिकै तरिकाले भन्ने हो भने उहाँ टिममा काम गर्नुहुन्न। यो कुरा चाहिँ हिजो र पछिल्ला मेरा 13 महिना र अरू तमाम घटना, अरूसँगका सम्बन्ध, यी सबै हेर्दाखेरि पनि मैले अरू धेरै कुरा मैले गर्दिनँ उहाँको बारेमा, व्यक्तिको बारेमा टिप्पणी गर्दिनँ। म यो चाहिँ भन्छु कि उहाँ टिममा काम गर्नु। जस्तो यो प्रधानमन्त्रीले यो संसद विघटन गर्नुभयो, प्रधानमन्त्रीले पार्टीबाट सहयोग पाइन भन्नुभयो। सहयोग पाउनु भएन भन्ने अवस्थामा त्यो सन्दर्भमा कुरा गर्दा कि प्रधानमन्त्रीलाई संसदीय दलको नेताको रूपमा जिम्मेवारी दिइसकेपछि पार्टीले पर्यवेक्षकको रूपमा हेर्ने हो, हस्तक्षेप गर्ने होइन भन्ने उहाँको एउटा भनाइ छ। मन्त्री कोलाई बनाउने अथवा मन्त्रीबाट पदमुक्त कोलाई गर्ने अथवा राजदूत कसलाई बनाउने, महाप्रबन्धक कसलाई बनाउने, यो विषयमा माइक्रो म्यानेजमेन्टमा पार्टी नलागोस्, भागभण्डामा नलागोस् भन्ने उहाँको अपेक्षा हाम्रो संसदीय राजनीतिमा स्वाभाविक हो अथवा अस्वाभाविक हो? यस्तो छ, हाम्रो परम्पराको हिसाबले यो संसदीय व्यवस्था पनि सबै एउटै पार्टी हुँदैन नि, वा एकै खालका पार्टी हुँदैन नि। सबै एकै हुन्थ्यो भनेदेखि त त्यो संसदै भन्नु पर्दैन थियो नि। विभिन्न पार्टी हुन्छन्। त्यस हिसाबले कम्युनिस्ट पार्टीको हिसाबले भन्नुहुन्छ भने हामीले सामूहिक नेतृत्वको कुरा गऱ्यौँ, संस्थागत निर्णयको कुरा गऱ्यौँ। यो हाम्रो परम्परा हो आम रूपमा। धेरै अरू कम्युनिस्ट पार्टीको मात्रै होइन, अन्त पनि बेलायतमै हेर्नुहुन्छ भने पनि त्यो संस्थागतै निर्णयको प्रक्रिया हो त्यहाँ पनि, होइन? यो एउटा परम्परा हो। अहिले उहाँले दाबी गरेको के हो भन्दाखेरि चाहिँ पार्टीले त टिकट दिने हो, जितेर आएपछि उसले गर्ने हो, ओके गर्ने हो। यसैलाई एक त यो उहाँले भनेको कुरा हाम्रो परम्परासँग मिल्दैन, हामीले जे भनेका छौँ त्यससँग मिल्दैन। ल मिल्दैन, तैपनि उहाँले गरेको कुरालाई हेरौँ न भन्ने हो भने गएको करिब यो 3 वर्षमा चाहिँ के भयो भनेर परिणाम हेर्नुहुन्छ भनेदेखि त त्यसले त हुँदो रहेछ नि त, त्यसले त चल्दो रहेनछ नि त। त्यसो गर्दाखेरि उहाँले जुन बाटो लिनुभयो त्यो बाटो यदि राम्रो उद्देश्यले लिनुभएको थियो भनेदेखि पनि त्यो बाटो त असफल भइसक्यो। हामी कहाँ त्यसरी कुनै पार्टी राम्ररी चल्दैन। जहिले पार्टीहरूमा हेर्नुहुन्छ भने जहिले पार्टीमा नेताहरू चाहिँ निरङ्कुश भए सङ्कट सुरु भयो। जहिले पार्टीमा प्रजातन्त्र आन्तरिक लोकतन्त्र चाहिँ राम्ररी चल्छ त्यतिखेर चाहिँ पार्टीहरूमा ले सङ्कट चिर्दै गए। त्यसो गर्दाखेरि चाहिँ उहाँले जुन बाटो हिँड्नुभयो, नेता भएपछि उसले राजनीतिका सबै कुरा गर्ने, राज्यका सबै कुरा गर्ने, समाजका सबै कुरालाई डिक्टेट गर्ने, निर्देशित गर्ने, उसले आफूले गर्ने, उसलाई लागे अनुसार गर्ने, उसले चाहे अनुसार गर्ने। यो जुन बाटो लिनुभयो यो बाटो समाजवादको बाटो होइन, यो लोकतन्त्रको बाटो पनि होइन। त्यो असफल हुन त हुने थियो नै, तर आज त्यो असफल हुँदा उहाँले लिएको बाटो असफल हुँदाखेरि त्यो कुरा बाहिर देखिँदाखेरि कतै मुलुकै पो उहाँको असफलतासँगै मुलुक असफल हुने हो कि यो संविधान असफल हुने हो कि, यो चाहिँ डर आजको सबभन्दा ठुलो डर हो। प्रधानमन्त्रीको यो पार्टीमा जुन टकराव थियो त्यो एउटा आवेग, एउटा प्रतिशोध मात्रै हो, त्यसको अभिव्यक्ति हो अहिलेको संसद विघटन, अथवा त्यसको लागि एउटा ठुलो होमवर्क थियो, पछाडि कुनै योजना थियो? यहाँलाई के लाग्छ? घटनालाई हेर्दाखेरि चाहिँ मैले अहिले तपाईँसँग भने यो के भयो भन्दा यो रहस्य भयो भन्ने गरेको छु कि मैले। यो विघटन के हो भन्दा रहस्यपूर्ण विघटनको घोषणा हो। किनभने
जुन कारणले विघटन भयो भनिएको छ, म तपाईँलाई ध्यान दिन अनुरोध गर्छु, जुन कारणले विघटन गर्न आवश्यक पर्यो भनेर भनिएको छ त्यो दुनियाँले कसैले पत्याउँदैन, त्यो हुने कुरा पनि छैन। किनभने पार्टीले सहयोग गरेन भन्ने एउटै मात्रै कारण छ। तपाईँले घटनामा हेर्नुहुन्छ भनेदेखि एमसिसी भन्ने एउटा मुद्दा बाहेक अमेरिकन गभर्मेन्टसँग गर्न खोजिएको एउटा एग्रिमेन्टको कुरा बाहेक पार्टीले कुनै कुरामा कहिले उहाँको मन्त्री बनाउने, नियुक्तिहरू गर्ने, राजदूत गर्ने, बजेट बनाउने, नीति कार्यक्रम ल्याउने, यो सबै कुरा पार्टीसँग बसेर संस्थागत रूपले भएको छैन। के भएको होला, त्यो भनेको जस्तो कुनै खास एउटा व्यक्तिको बारेमा केही छलफल उहाँहरूको बिचमा भएको होला, त्यो दुईटा अध्यक्ष भन्ने एउटा बनाइयो हामीले व्यवस्था प्रबन्ध, त्यस अन्तर्गत केही भयो होला उहाँहरूको चाहिँ एक दुईवटा केसहरूमा। नत्र भने पार्टीको संस्थागत जीवन त हामी भत्ताभुङ्गी पारेर आयौँ। यस हिसाबले त्यो एमसिसी पनि फेरि पार्टीले भनेको पनि के छ, केन्द्रीय कमिटीले भन्दा यसलाई राष्ट्रिय हितमा परिमार्जन संशोधन गरेर सम्पन्न गर्ने भनेको छ। आउटराइट रिजेक्ट गरेको गर्न हुन्न भन्ने पनि पार्टीको अथवा सेन्ट्रल कमिटीको छैन। त्यो बाहेक एउटा चिज यस्तो छैन जसलाई उहाँले पार्टीले सहयोग गरेन भन्न मिल्ने ठाउँ होस्। यसर्थ जुन कारणले यो गरियो भनिएको छ यो रहस्यपूर्ण छ। जुन कारण भनिएको छ त्यो कारण होइन। एक, जुन प्रक्रियाबाट गरिएको छ त्यो रहस्यपूर्ण छ। संविधानमा हुँदै नभएको कुरा लेखेर त्यो जारी भएको छ। राष्ट्रपतिको चिठी समेतलाई हेर्ने भनेदेखि त अन्तर्राष्ट्रिय परम्परा, हाम्रो आफ्नै परम्परा, हाम्रो आफ्नो परम्पराका हिसाबले भन्यो भने संसद विघटन गर्ने जति जति निर्णय भएका छन् राजा महेन्द्रका पालादेखि अहिलेसम्म त्यो दुर्भाग्य मात्रै भएको छ। हाम्रो आफ्नो परम्परा त्यस्तो छ। अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भनेदेखि त्यो एउटै व्यवस्था छैन। मैले भन्दै आएको छु, ब्रिटेनमा समेत अस्ति 2011देखि उनीहरूले समेत चेन्ज गरेर 2/3 मेजोरिटी, संसदको 2/3 मेजोरिटीमा मात्रै विघटन गर्न सकिने भनेको एक खालको सर्वसम्मतिमा मात्रै विघटन गर्न सक्ने अभ्यास उनीहरूले नै सुरु गरिसकेका छ। जुन प्रक्रियाबाट यो चाहिँ भएको छ, जसरी भएको छ, यो रहस्यपूर्ण छ। अर्को रहस्यपूर्ण, यो जुन उद्देश्यका लागि भनिएको छ त्यो पनि रहस्यपूर्ण छ। असाधारण, ऐतिहासिक, करिब सजिलो गरी हाम्रो जस्तो व्यवस्थामा नहुने बहुमत ल्याएको पार्टीको अध्यक्षले, प्रधानमन्त्रीले त्यो विघटन गरेर बहुमत ल्याउँछु भनेर हिँड्दैछ र 2/3 ल्याउँछु भनेर भन्दैछ भने उद्देश्य, यो उद्देश्यका हिसाबले पनि यो रहस्यपूर्ण छ। यसर्थ यो जुन कारण बताइएको छ, जुन कारणले गर्न पर्यो भन्ने छ, यो रहस्यपूर्ण छ। जुन प्रक्रियाबाट गरिएको छ यो रहस्यपूर्ण छ र जुन उद्देश्यका साथ भनिएको छ यो रहस्यपूर्ण छ। रहस्यकै विषयमा कुरा गर्दाखेरि लिपुलेक लिम्पियाधुराको नक्सा जारी गर्नेदेखि मात्र होइन, चितवनको माडीमा राम मन्दिर बनाउनेसम्म एउटा प्रक्रिया अगाडि बढेको थियो। तर त्यो राम मन्दिरको प्रक्रिया रोकिएर अचानक भारतीय गुप्तचर संस्था रका प्रमुख बालुवाटार प्रवेश गरे र मध्यरातसम्म त्यहाँ वार्ता गरे। भारतीय गुप्तचर संस्थाका प्रमुख नेपाल आउने, भारतीय सेनाध्यक्ष नेपाल आउने, बिजेपीका नेताहरू आउने र भारतीय विदेश सचिव आउने, यी सम्पूर्ण विषयले एउटा हाम्रो अहिले जे प्रकट भइरहेको छ, जे चित्र आएको छ, त्यसको क्यानभास बनाइरहेको थियो कि आज जुन धक्का लागेको छ यो 50 वर्षको इतिहासमा हामीले लोकतान्त्रिक स्थिरताका साथ विकास गर्न चाहने यो नेपालका आकाङ्क्षामाथिको धक्का हो भन्ने अर्थमा बुझ्छु। यस प्रयत्नमा फेरि यो 50 वर्ष मात्र होइन, समग्र हाम्रो हिस्ट्रीलाई हेर्नुहुन्छ भने म के देख्छु भन्दाखेरि चाहिँ यो राष्ट्र निर्माणको प्रक्रियामा सरकारहरू, सत्ताहरू, व्यक्तिहरू, शासकहरू आए र तिनीहरूले विभिन्न अवस्थामा विभिन्न खालका सम्झौताहरू बाहिर गर्दै गए। लडे पनि,
सम्झौता पनि गर्दै गए। यी दुईटैको इतिहास छ हामीसँग चाहिँ। कति लडेको इतिहास छ। हाम्रा आफ्ना आकाङ्क्षाहरू, आफ्ना मुद्दाहरूको रक्षाका लागि मान्छेहरू लडेका छन्। यो देश आर्जिनकै लागि मान्छे लडेका छन् हैन। शासकहरू उनले लिड गरेका छन्। कहिले तिनीहरूले आत्मसमर्पण गरेका छन्। कस्तो देखिन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ त एउटै संस्था पनि, कहिलेकाहीँ एउटै व्यक्ति पनि कहिले आत्मसमर्पण गरेका छ, कहिले लडेका छ। हाम्रो आकाङ्क्षा इतिहासमा हामीले बोकेको कुरा के छ, नेपालीले बोकेको कुरा छ भन्दाखेरि चाहिँ हरेक मुलुकको जनता आफ्ना इतिहासका पूर्वजका वीरताहरूको सङ्कल्पमा बाँच्छ। हामीले बाँच्न चाहेको यसरी हो। तर बेला बेलामा दुर्घटना, बढ्ता सम्झौता गर्दाखेरि, घुँडा टेक्दाखेरि हैन, आफ्नो फाइदाका लागि, आफ्नो संस्थाको फाइदाका लागि, आफ्नो गुटहरूको फाइदाका लागि, निजी फाइदाका लागि मान्छेहरूले घुँडा टेक्दाखेरि दुःख पाउने गरेका छ। त्यसो गर्दाखेरि अब यी मान्छेहरू आए गए के भयो, यो पछाडिका भ्रमणहरू, यी सबै कुरा मैले क्याटेगोरिकल्ली अहिले भन्ने ठाउँमा त छैन, भन्न सक्दिनँ मैले चाहिँ। तर कहीँ न कहीँ, किनभने इतिहासभरि यस्तै भइरहेको छ हामीसँग। जतिखेर हामी लोकतान्त्रिक स्थिरताका साथ अब अगाडि बढ्यो नेपाल भनेपछि हामीलाई ब्रेक गरिएको छ। यो बेहोर्दै आएका छ र म आगामी दिन अझ कष्टकर देख्छु। जस्तो यो अहिले संसद विघटन हुनुभन्दा 1 महिना यति अगाडिबाट देशभरि सङ्गठित रूपमा प्रदर्शनहरू भए, राजा आऊ देश बचाऊ भनेर। ती अहिले संसद विघटन भइसकेपछि त्यो अलिकति सुस्त भएको छ। त्यो त्यत्रो देशभरि एकैपटक प्रदर्शन हुने र संस्थापनले यही बेलामा संसद विघटन गर्ने अथवा गणतन्त्रको एउटा स्तम्भलाई विघटन गर्ने, यी दुईटा बिचमा कुनै तादात्म्यता छ कि छैन? एकदमै स्वाभाविक छ तादात्म्यता। मैले योजना एक ठाउँमा बसेर यो सब दुईटाले दुईटा खाल काम गरे त म भन्दिनँ। तर के छ भन्दाखेरि चाहिँ त्यो वामपन्थले, त्यो लोकतन्त्रले अभ्यास गर्न नसकेपछि समाज भ्याकुममा रहँदैन। अरू कसैले अभ्यास गर्न थालिहाल्छ। समाज यस्तो एउटा इकोसिस्टमबाट चल्छ कि कसैले चाहिँ गरेन भने अर्कोले आफ्नो काम सुरु गरिहाल्छ। हामीले यो हाम्रो वामपन्थ र हाम्रो लोकतन्त्रले राम्ररी अभ्यास गर्न नसकेपछि ती देखा परेका हुन्। हेर्दै जानु होला हैन। आगामी दिनमा हामीले यस्ता धेरै धेरै चिजहरू देख्नेछौँ। अस्ति हामी करिब 365 दिनमा 200 कति दिनसम्म नेपाल बन्द हुने यो मुलुक हो, त्यहाँ पुग्यौँ हामी। अब हुँदाखेरि त्यति मात्रै नहुन सक्छ। अब हुँदाखेरि यसले अझ बलशाली भएर टाउको उठाउन सक्छ। यदि अहिले हामीले यसलाई रोक्न सकेनौँ भने, अहिलेको सङ्कटलाई हामीले म्यानेज गर्न सकेनौँ भने, मान्छेलाई बाहिर हेर्दाखेरि के लागिरहेको छ भने यो प्रचण्ड र के अरे माधव नेपाल एकातिर, ओली एकातिर भएर मिल्न सकेनन् मात्रै देखेका छन्। त्यसो होइन। समाजको मिल्न नसकेका अरू धेरै अन्तर्विरोधहरू त्यहाँबाट अभिव्यक्त भएका छन् र यिनले भोलि आफ्नो रौद्र रूप देखाउँदैछन्। अझै यो भनिएको चुनावको नजिक पुग्दै जानु होला। त्यस पछाडि चुनाव हुनेवाला छैन। त्यस पछाडि हेर्दै जानु होला के हुनेवाला छ। यही प्रश्नमा आउन चाहेको थिएँ कि अब अहिले वैशाखमा चुनाव होला अथवा त्योभन्दा अगाडि संसद पुनर्स्थापना होला। संसद पुनर्स्थापना पनि हुनसक्छ र वैशाखमा चुनाव पनि हुनसक्छ, एउटा सम्भावना। अर्को एउटा मानिसहरूमा एउटा त्रास के छ भने न संसद पुनर्स्थापना हुन्छ न भनिएको चुनाव हुन्छ। त्यसपछि वास्तविक अन्यल, त्यसपछि वास्तविक अस्थिरता त्यसपछि सुरु हुन्छ भन्ने छ। किन भन्दा अस्थिरता भनेको एउटा प्रधानमन्त्रीलाई अर्को प्रधानमन्त्रीले रिप्लेस गर्ने कुरा अस्थिरता होइन। एउटा प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि संसद पुनर्स्थापना हुन्छ कि चुनाव हुन्छ कि चुनाव हुँदैन कि, निर्वाचन आयोगले के भन्ला, सर्वोच्च अदालतले के भन्ला, भारतले के भन्ला, चीनले के भन्ला, अमेरिकाले के भन्ला होला कि भन्ने कुरा यो हो अन्यल, यो अस्थिरता। त्यो अस्थिरता हाम्रो एउटा आत्मविश्वास, आत्मबल कमजोर भएको कारणले हामी बढी आतंकित भएका हौँ अथवा त्यसको कुनै वस्तुगत आधारहरू पनि छन्? वस्तुगत आधार भनेको त एउटा त मैले रहस्यपूर्ण विघटन होइन, यो रहस्यमय कसरी छ भनेर 3टा आधार भनेको छु मैले चाहिँ। एउटा प्राइम मिनिस्टरले यत्रो बहुमत छँदाखेरि यसलाई विघटन गरेर अर्को बहुमतमा जान्छु भन्ने कुरा पत्याइने कुरा हो।
यदि त्यस्तै हुने हो भनेदेखि त्यो चुनावै कस्तो हुन्छ? त्यसो गर्दाखेरि यसको वस्तुगत आधार भन्नुहुन्छ भनेदेखि एक त अहिले मैले भने जस्तै ती अन्तर्विरोधहरू, त्यो संविधान र हाम्रो राजनीतिक नेतृत्वको मनोदशा, यसको दिशा, यसका बिचका अन्तर्विरोध, यसको वस्तुगत हो। यसले कहाँ पुर्याउँछ भन्दाखेरि तपाईँले भने जस्तै यदि अझै पनि हामी कहाँ लोकतान्त्रिक स्थिरताका साथ बाँच्न चाहने मुलुकको क्षमताले जित्यो भने संसद पुनर्स्थापित हुन्छ। यदि यो हारि नै सकिसकेका रहेछ, यसलाई हराइसकिएको रहेछ भने संसदको पुनर्स्थापना हुँदैन, हुन दिइने छैन। त्यसपछि चुनाव देखाइनेछ, त्यो चुनाव हुँदैन, त्यस पछाडि जहाँ लैजानु पर्ने हो त्यहाँ लगिन्छ। त्यसैलाई मैले भन्ने गरेको छु, त्यसपछि के हुन्छ भन्दा घरमा आगो लागेपछि अनि कुन चाहिँ जल्ला, डोको बाँच्ला कि नाम्लो जल्ला कि जल्दैन होला, होइन, खुर्पाको बिँड चाहिँ जल्ला कि नजल्ला भनेर त्यसमाथि छलफल गर्न बेकार हुन्छ भन्ने लाग्छ मलाई। जुन असफलताको विषयमा मान्छेहरूमा एउटा त्रास छ कि संसद पुनर्स्थापना पनि नहुने र वैशाखमा हुने भनेको चुनाव पनि नहुने, त्यसपछि जुन अन्धकारमा जान्छौँ हामी, त्यो अन्धकारमा टर्च बाल्नको लागि यहाँहरूको पार्टी नेकपा, जसको 2 जना अध्यक्ष हुनुहुन्छ, त्यो अध्यक्ष र यहाँहरू जस्तो होनार नेताहरू भएको पार्टीले कुनै भूमिका खेल्न सक्ने अवस्था छ कि छैन? त्यस्तो पोटेन्सियल भएको पार्टी हो कि होइन यहाँहरूले नेतृत्व गरिरहेको पार्टी? अब यो अहिले नै दाबी गर्नु त छिटो हुन्छ। तत्कालको सङ्कट भनेको यसको समाधान, तत्काल सङ्कटको समाधान भनेको संसदको पुनर्स्थापना हो। त्यो हाम्रो विश्वास के हो भने, मेरो पनि विश्वास के हो भने संसदको पुनर्स्थापना हुन्छ, सामान्यतया हुन्छ। किन सामान्यतया हुन्छ भन्दाखेरि जनताको चाहना, हामी जहाँ पुगेका छौँ, संविधानको व्यवस्था, यी सबैको कुरा हो भनेदेखि हुन्छ। अब कतिको आशंका के छ भन्दाखेरि एउटा सेटिङमा यो सब भइरहेको छ, यत्तिकै यस्तो हुनै सक्दैन। यो तर्क इन्कार गर्न सकिने तर्क होइन। यदि यसो हो भने अब फेरि एउटा खुल्ला द्वन्द्व, लोकतन्त्र र अस्थिरताका शक्तिहरू, लोकतान्त्रिक स्थिरताका शक्तिहरू र अस्थिरताका शक्तिहरू, ती भित्र र बाहिरका शक्तिहरू लामबन्द हुनेछन् र त्यसले एउटा लामो सङ्घर्ष सुरु गर्छ। अहिलेकै लिडरसिप, अहिलेकै सबै संरचनाले त्यसको पार लगाउँछ कि लगाउँदैन मैले भन्न सक्दिनँ। तर यदि यो लिडरसिप असफल भयो भने, यो हाम्रोमा मात्रै होइन, काङ्ग्रेसको पनि, कसैको पनि, यो लिडरसिप असफल भयो भने पनि यो लोकतान्त्रिक स्थिरताका साथ बाँच्ने र विकास गर्ने नेपालको आकाङ्क्षा, हाम्रो माटोको आकाङ्क्षा हो भनेको हाम्रो इतिहासकै आकाङ्क्षा हो। यसलाई बोक्ने उत्तराधिकारीहरू आउँछन् र नयाँ लिडरसिपले यसलाई बोकेर लिएर गएर। हजुर, यो उत्तराधिकारीको विषयमा कुरा गर्दाखेरि नयाँ पुस्ताको विषय आउँछ। नयाँ पुस्ताको लिडरको रूपमा यहाँको नाम स्वाभाविक रूपमा आउँछ। यो नेकपामा जब अन्तरसङ्घर्ष भयो नेताहरू बिचमा, नयाँ पुस्ताका नेताहरूले के भन्नुभयो भन्दाखेरि तपाईँहरू मिल्नुहोस्, कुर्सीमा सहमति गर्नुहोस्, चलाउनुहोस्, मिलेर खानुहोस् भनेर यहाँहरूले पटक पटक भन्नुभयो। यहाँ अथवा यहाँ दुवै पक्षका नेताहरूले, युवा नेताहरूले, तपाईँहरूले चलाएको ढङ्ग पुगेन, त्यो चलाउने हामी हौँ भनेर यहाँले हस्तक्षेप गर्ने प्रयत्न गर्नु भएन भनेर प्रश्नहरू उठे। बिचमा यहाँले के पनि भन्नुभयो भने सचिवालयमा जुन मुद्दा उठिरहेको छ त्यो स्थायी कमिटीमा आइसकेपछि त्यसमा हामीले टेकओभर गर्छौँ र शीर्ष नेताहरूले जुन अव्यवस्था सिर्जना गर्नुभएको छ त्यसलाई हामीले व्यवस्थित गर्छु भन्नुभएको थियो। त्यो मुद्दा सचिवालयबाट स्थायी कमिटीमा आयो र यहाँले हस्तक्षेप किन गर्न सक्नुभयो? तपाईँले यसलाई दुईटा प्रश्न बनाएर हेरौँ। एक, म जहाँबाट हुर्केर आएँ नेकपा एमाले, हामीले हरेक प्रश्नलाई लोकतान्त्रिक भएर समाधान गऱ्यौँ। जहाँ लोकतान्त्रिक हुन सकेनौँ फेरि लोकतान्त्रिक हुने प्रयत्न गर्दै समाधान गर्दै आयौँ। हामीले त्यसलाई अनेक हिसाबले गऱ्यौँ कि जस्तो मैले नै थाहा पाउँदाखेरि हामी आफै सहभागी भएर पनि हामीले अलिकति आन्तरिक लोकतन्त्रलाई चाहिँ अझ जीवन्त बनाउनका लागि 8औं महाधिवेशनमा होइन हामीले एउटा प्रस्ताव राखेका थियौँ, यो पार्टीको सार्वभौमसत्ता सदस्यहरूमा छ भनेर। जसरी सार्वभौमसत्ता जनतामा छ भन्ने कुरा त्यतिखेर 62-63 उठिरहेको मुद्दा थियो, त्यसलाई हामीले पार्टीभित्र लिएर आएका थियौँ।
हामीले 70 वर्षभन्दा बढी कार्यकारी पोस्टमा नबस्ने कुरा गरेका थियौँ। 2 पटकभन्दा बढी तलदेखि फेरि गाउँपालिकादेखि 2 पटकभन्दा बढ्ता चाहिँ लिडरसिपमा नबस्ने कुरा अभ्यास सुरु गरिसकेका थियौँ। त्यहाँबाट हामी आउँदै थियौँ। अस्ति एकताको यो भुमरीमा हामीले त्यसलाई ब्रेक गऱ्यौँ। तर निसन्देह आउने महाधिवेशनमा हामीले त्यो करेक्सन फेरि त्यसलाई पुनर्स्थापित गर्ने थियौँ। तर आज त्यो नै झन् अन्योलपूर्ण बन्दै गयो। यो घटनाहरूले गर्दाखेरि चाहिँ त्यो अन्योलपूर्ण बन्दै गयो र त्यो रोकिएको छ अहिले एक हिसाबले भन्दाखेरि। दोस्रो कुरा तपाईँले जुन भन्नुभयो स्ट्यान्डिङ कमिटीले गर्थ्यो यो कुरा। स्ट्यान्डिङ कमिटीलाई अवसर दिएको भए, स्ट्यान्डिङ कमिटीलाई थोरै पनि अवसर दिएको भए वा अवसर दिएको भयो भने लौ तिमीले गर भनेर उसले दिएको भए होइन, हामीले अवसर पाएको भए। जुन चालु स्ट्यान्डिङ कमिटीको बैठक थियो, स्थायी कमिटीको बैठक थियो, त्यसले निसन्देह यसमा ठुलो हस्तक्षेप गर्थ्यो। स्ट्यान्डिङ कमिटीले सचिवालयका निर्णयहरूमाथि यसले ठुलो हस्तक्षेप गर्थ्यो र कमसेकम के गर्थ्यो यसले भन्दाखेरि चाहिँ यसले आगामी महाधिवेशनसम्मको बाटो प्रष्ट पार्थ्यो। तपाईलाई एउटा कुरा म भनिदिउँ, यसमा चाहिँ कमसेकम यो विवादमा दुईतिर रहेका जुन समूहहरू छन् तिनका बीचमा हाम्रो जेनेरेसनमा एक हिसाबले कुरा धेरै अगाडि बढी पनि सकेका थियो, धेरै अगाडि बढिसकेका थियो। हामी अब महाधिवेशनसम्मको एउटा रोडम्याप बनाउँछौँ, त्यहाँसम्म लिएर जान्छौँ, पार्टीलाई अझ व्यवस्थित गर्छौँ र अहिलेका समस्यालाई समाधान गर्दै गएर फाइनल्ली हामी आउने महाधिवेशनमा त त्यसलाई हामीले समाधान गरेर जान्छौँ भन्ने कुरामा करिब हामी एकमत भएका थियौँ। तर यही बेलामा प्रधानमन्त्रीको यो एक्सनले गर्दाखेरि त्यो ब्रेक भएर गयो। यहाँहरूले त्यो प्रयत्न गर्नुभयो भन्ने कुरा मान्न सकियो, तर त्यो कुनै पनि प्रयत्नलाई त्यसको सान्दर्भिकता, त्यसको स्वीकार्यता के हो भन्ने प्रश्न हुन्छ। सचिवालयको मुद्दा स्थायी कमिटी हुँदै केन्द्रीय कमिटीमा जाने पद्धतिलाई प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि त्यसलाई अस्वीकार गर्नुभयो। उहाँले मलाई मानवर्धन गर्नको लागि काँचो चना खाएर दुध खाएर आएका मान्छेहरूलाई उफार्न खोजियो, त्यसमा म स्वीकार्दिनँ भन्नुभयो र रत्तेउली खेल्ने अखडा हो भन्नुभयो। त्यो स्वीकार्यता नभएसम्म यहाँहरूको प्रयत्नले अर्थपूर्ण निकास पाउने सम्भावना हुन्छ कि हुँदैन? होइन, एउटा कुरा त यो बनाइएको चाहिँ एउटा उ छ नि, कमरेड ओलीलाई मानमर्दन गर्ने एउटा योजना थियो भन्ने कुरा कसैले व्यक्तिगत रूपमा सोचेको थियो होला, सोच्न सक्छ। कसैका बारेमा उहाँले सोच्न सक्नुहुन्छ, कसैले उहाँका बारेमा सोच्न सक्छ, यी व्यक्तिगत कुरा भए। तर उमेशजी कुरा के थियो भने हामीभित्र त्यति एउटा संस्कार एउटा यो आन्दोलनले हुर्काएको थियो कि सामूहिक हिसाबले जब संस्थागत जब छलफल हुन दिएको भए कुनै पनि अति, मैले त भन्ने गरेको थिएँ कि कमरेड ओलीलाई कोर्ट मार्सल गरिएको सैनिकलाई जस्तो खाली खुट्टा पठाउने कुरा कसैले सोचेको छ भने पनि गलत हो र मेरा पुर्खाले आर्जेको यो हो भनेर उहाँले सोच्नुहुन्छ भने पनि यो पनि गलत हो। यी दुईटै गलत हुन् भन्ने कुरा चाहिँ स्ट्यान्डिङ कमिटी, सेन्ट्रल कमिटीले स्थापित गरिदिन्थ्यो। जब यो तर त्यहाँ जाने ठाउँ पार्टीलाई करेक्सन गर्ने, सरकारलाई राम्ररी चलाउने हामी छलफल गरिरहेका थियौँ। अबको 2टा बजेट छन्, यो 2टा बजेटलाई पनि हामीले राम्ररी प्रयोग गऱ्यौँ भने, अलिकति मेहनत गरेर अलिक संस्थागत हिसाबले चल्ने हो भने यसले यो जुन लगभग 2/3 आफ्नो औचित्य पुष्टि गर्ने ठाउँ छ भन्ने हिसाबले हामीले सोच्दै पनि थियौँ, त्यसमा छलफल पनि गरिरहेका थियौँ। त्यो नै ब्रेक भयो। यसर्थ अहिले नेकपा भित्रको जुन प्रयत्नहरूलाई यसलाई एकीकृत राख्ने र समस्याहरूलाई समाधान गर्नका लागि जुन प्रयत्नहरूलाई ब्रेक गरियो, यो हाम्रो एउटा मुलुकको, हाम्रो स्थिरताको, हाम्रो लोकतन्त्रका प्रयत्नहरूलाई ब्रेक गरिएकै अर्थमा यसलाई लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अहिले पार्टी एक किसिमले ब्रेक भइसकेपछि पनि नेताहरू बिचमा, शीर्षस्थ नेताहरू बिचमा जुन शब्दबाणहरू आदान प्रदान भइरहेका छन्, जुन भाषा प्रयोग भइरहेको छ, त्यसले कम्युनिस्ट आन्दोलनलाई
नेपालको राजनीतिलाई र हाम्रो समाजलाई त्यसले कता डोर्याउँछ, त्यसले के संस्कार र के सभ्यता सिकाउँछ? अब मलाई चाहिँ लागेको के छ भन्दाखेरि चाहिँ राजनीतिक पार्टीका नेताहरू, त्यसमाथि पनि ठुला पार्टीका नेताहरू, त्यसमाथि पनि प्रधानमन्त्री जस्ता मान्छेहरू यो मुलुकका सबभन्दा ठुला शिक्षक हुन् भन्छु के। उनीहरू जब मुख छाडेर कुरा गर्न थाल्छन्, समाजलाई उनीहरूले त्यतातर्फ प्रेरित गरिरहेका हुन्छन्। अनुशासनहीन, उद्दण्ड, असहिष्णु, मूल्यहीन, व्यक्तिवादी, त्यो कल्चर, त्यो संस्कृतिमा मलजल गरिरहेका हुन्छ। तथ्य प्रमाण केही पनि नचाहिने, आफूलाई लागेपछि भनिदिए हुने, मन परी बोले हुने, यो कुराले समाजलाई बिथोल्छ। तर फेरि पनि के छ भन्दाखेरि चाहिँ समाजले तिनीहरूलाई रिजेक्ट पनि गर्दै आएको छ। आजसम्मको इतिहास हेर्नुहुन्छ भने जसले समाजलाई हेप्यो, जसले समाजलाई झुटो बोल्यो, तिनीहरू अन्ततः केही समय हो तिनको फलिफाप भएको छैन कहीँ पनि। भनेको समाजले त्यसलाई करेक्सन गर्छ। अहिले नै यही विवादका दौरानमा पनि जे कुरा आएका छन्, यो हेर्नु होला आगामी दिनमा जनताले, पार्टीले, सचेत बुद्धिजीवीहरूले, नागरिक समाजले, मिडियाले यसलाई ठिकठाक पार्ने। त्यो भाषा र त्यो संस्कार, त्यो संस्कृति हेर्दा त उहाँहरू किन विभाजन हुनुभयो भनेर आश्चर्य मान्ने होइन कि उहाँहरू यत्रो समयसम्म सँगै कसरी हुनुहुन्थ्यो भनेर आश्चर्य मान्नुपर्ने अवस्था छ नि। एकदम ठिक हो। सङ्गठन भनेको एउटा मान्छेहरूका बिचको अनुबन्ध हो। त्यो अनुबन्धलाई व्यवस्थित गर्न थालियो भने त्यसले एक त त्यो अनुबन्धलाई व्यवस्थित गर्न सक्ने आफ्नै योग्यता पनि चाहियो। त्यस्तो योग्यताले अरू नयाँ जेनेरेसन चाहिँ अझ योग्य, झन् सुयोग्य जेनेरेसन जन्माउँदै जान्छ र त्यो संस्था अझ सुयोग्य, अझ सुसंस्कृत संस्थाका रूपमा विकसित हुने हो। त्यो अनुबन्धहरू नमिलेपछि, जसको तिम्रो भाग यति हो, मेरो भाग यति हो भनेर लगाइएको भाग बिलो नमिलेपछि र मैले तपाईँको भाग बिलो खोज्न थालेपछि, तपाईँलाई केही पनि चाहिँदैन, मलाई सबै कुरा चाहिन्छ भन्न थालेपछि अनि त्यो चाहिँ बिग्रन थाल्छ। त्यसो गर्दाखेरि चाहिँ अहिले बिग्रेको सङ्गठनहरू, बिग्रेको कुरा भनेको हामीले गरेको त्यो अनुबन्ध बिग्रेको, त्यो ब्रेक भएको अवस्था हो। तर फेरि यसको अर्को शक्ति पनि छ। समाज सधैँभरि यस्तो अराजकतामा रहन सक्दैन। कुनै पनि सङ्गठन त्यस्तो अराजकतामा रहन सक्दैन। त्यसभित्रको यो प्रतिरोधी शक्ति पनि उत्तिकै बलियो भएर आउँछ। कहिले कसले जित्छ, कहिले कसले जित्छ, कुरा यति मात्रै हो। र आगामी दिनमा यो सङ्कट हामीले टार्न सकियो र बचाउन, मुभमेन्ट मात्रै बचाउन सकियो भने, मलाई लाग्छ यो मुभमेन्ट मात्रै बचाउन सकियो भने विचार सिद्धान्तका हिसाबले पनि नयाँ उचाइमा लेफ्ट मुभमेन्ट आउँछ। त्यसले सङ्गठनको नयाँ शैली ल्याउँछ। म त अझै भन्ने गरेको छु, लोकतन्त्रको कुरा गर्दाखेरि यहाँको पार्टीको केन्द्रीय कमिटी यो देशभरिको कार्यकर्ताको संयोजक हुने हो। नेता यो अहिलेको जस्तो नेता हुन्छ नि, यो अधिकार बोकेको, अधिकार सम्पन्न नेता हुने होइन। पार्टीकै अध्यक्ष पनि त्यत्रो त्यो अधिकार सम्पन्न होइन, केवल त्यो संयोजक हुन्छ। किनभने आज टेक्नोलोजीले, आज अरू प्रविधिको कुरा गर्नुहुन्छ भने कुनै मुद्दामा, ल ओलीजीको मुद्दा के गर्ने हो भनेर हामीले 7 लाख कार्यकर्ताहरूका बिचमा मोबाइलबाट भोटिङ गराउन सकिन्छ। आज समाजले होइन यति चिजहरू हामीलाई दिएको छ भने सङ्गठन अब त्यसरी चलाउन सक्ने नयाँ सङ्गठन पनि आउँछ। त्यसो गर्दा अहिलेको सङ्कट एउटा डरलाग्दो सङ्कट छ। यसबाट हामी कतिको थला पर्छौँ त्यो चाहिँ थाहा छैन। तर यसलाई हामी बचाउन सक्यौँ त्यो भनेको एउटै मात्रै कुरा हो, यो संसदको पुनर्स्थापना। किन संसदको पुनर्स्थापना भएन भने संविधान डिरेल भयो। संविधान एउटा अनुबन्ध हो, तपाईँले हिँडाइदिएपछि अरूले पनि मान्दैनन् र सबैले पाए जस्तो, सबैले नपाए जस्तो गरेर मिलेको चाहिँ जुन अवस्था हो यो चाहिँ भत्किन्छ। कुनै चुनावको एउटा केही रङ्गमञ्च कुनै हिसाबले आयोजना भयो भने पनि त्यो चुनावमा आउने, चुनावमा हेर्नुहोला
त्यो दक्षिणपन्थी शक्तिहरूले यसरी फडा उठाउनेछन् र हिजका ती मुद्दाहरू नमिलेका मुद्दाहरू यसरी ल्याउनेछन् जसले पनि चाहिँ त्यो चुनाव हुने अवस्था रहन दिँदैन। यहाँले दक्षिणपन्थी शक्तिहरूको कुरा गर्नुभयो, लोकतन्त्रवादी शक्ति काङ्ग्रेस स्वयं अलमलमा छ कि एउटा काङ्ग्रेसभित्रको अलमलको एउटा कारण के देखिन्छ भने अहिले नेकपा विग्रहमा भएको अवस्थामा, सरकार अलोकप्रिय भएको अवस्थामा चुनावमा गइयो भने एउटा बहुमत ल्याउने अवसर हो भनेर त्यतापट्टि लागेको देखिन्छ। त्यो काङ्ग्रेसको लागि संसद पुनर्स्थापना नहुने र चुनाव हुने कुरा काङ्ग्रेसको लागि पनि आकर्षक कुरा हो कि होइन? त्यो चाहिँ होला कि नहोला, तर हाम्रो प्र्याक्टिसमै हेरौँ त्यसलाई, सैद्धान्तिक रूपले अनुमानै गर्न परेन। भनौँ न 17 सालमा 2/3 बहुमतको सरकार कङ्ग्रेसको सरकार विघटन भयो। हाम्रा सहस्र विवाद काङ्ग्रेससँग थिए, तर पुष्पलाल के भन्नुभयो भने विघटित संसदको पुनर्स्थापना। उहाँको एउटै मात्रै माग थियो, कम्युनिस्ट पार्टीको माग थियो कि विघटित संसदको पुनर्स्थापना। जम्मा 4 सिट थियो। जम्मा 4 सिट भएको शक्तिले के भन्दैछ भन्दाखेरि विघटित संसदको पुनर्स्थापना हुनुपर्छ भन्दैछ। 51 सालमा गिरिजा बाबुले विघटन गर्नुभयो, कृष्णप्रसादजीहरू त्यसको विरुद्धमा जानुभयो। हामीले यो त्यतिखेर पनि पुनर्स्थापित होस् भन्ने न हो, यो विघटनको विरोधमा हामी विरोधमा रह्यौँ। आज काङ्ग्रेसले के गर्छ यो उसले सोच्ने कुरा हो। किनभने मैले पहिलो नै भने जति विघटन भए, के अरे संसदहरू विघटन भए ती गलत उद्देश्यले प्रेरित भएर भएका छन् धेरैजसो। त्यसमध्ये कहिले कानुन मिल्या छैन, कहिले उद्देश्य गलत छ, यी एउटा श्रृङ्खला चलेर आएको छ। आज यो संसदमा कम्युनिस्टहरू चाहिँ बढी छन् भनेर यदि हेरियो भने लोकतन्त्रका लागि त्यतिखेर चाहिँ सत्ता त रहला, तर लोकतन्त्र रहँदैन। त्यसो गर्दाखेरि समस्त सबै लोकतन्त्रवादीहरू जोसुकै हुन्, मैले त्यही भएर भन्ने गरेको छु, यो मुद्दा भनेको यो कम्युनिस्ट पार्टीभित्रको मुद्दा मात्रै होइन, अब यो चाहिँ राष्ट्रिय मुद्दा बन्यो, नागरिकको मुद्दा बन्यो। संसद पुनर्स्थापना भयो भने संविधान डिरेल हुन्छ, संविधान डिरेल भएन, के अरे डिरेल भएपछि हामी उही अस्थिरतामा भुमरीमा फस्छौँ जुन नहोस् भनेर यो मुलुकले 50 वर्षदेखि सङ्घर्ष गर्दै आएको छ। र यो काममा समस्त काङ्ग्रेस जसमाथि चाहिँ जसले चाहिँ प्रजातन्त्रका लागि लडेको इतिहासको गौरव छ, तिनीहरूले विचार गर्छन् नै भन्ने लाग्छ मलाई। हजुर, हामीले लामो संवाद गरिसकेका छौँ। अब मसँग 2वटा मात्रै प्रश्न छन्। एउटा अलिकति हाम्रा दर्शक पाठकको लागि पनि रुचिको विषय के होला भने नेकपाका शीर्ष नेताहरू बिचमा विवाद हुँदा पनि नयाँ पुस्ताका नेताहरू बिचमा एक किसिमको संवाद, जीवन्त संवाद छ भन्ने हाम्रो विश्वास छ। त्यो संवादको आधारमा यहाँले हामीलाई एउटा विषय साझा गरिदिनु भयो भने ठुलै गुण लाग्नेछ कि केपी ओली नेतृत्वको नेकपामा भएका नेताहरू यो प्रतिनिधि सभाको विघटनबाट सन्तुष्ट हुनुहुन्छ? यो अग्रगामी काम भयो भनेर उहाँले सार्वजनिक रूपमा जसरी भन्नुभएको छ, अनौपचारिक रूपमा पनि त्यही मान्यता राख्नुहुन्छ अथवा यो चाहिँ गलत भयो भन्ने अवस्थामा हुनुहुन्छ? अहिले के भन्नुहुन्छ यो उहाँहरूले भन्ने कुरा भयो। अहिले के भन्नुहुन्छ त्यो विघटन हुँदासम्म मैले चिनेका, मैले सङ्गत गरेका उहाँहरूको हर सम्भव प्रयत्न यसलाई रोक्ने थियो। जतिखेर थाहा पाउनुभयो, उहाँहरूले लास्टमा थाहा पाउनुभयो होला, धेरै अगाडिदेखि उहाँहरूलाई थाहा थिएन यो कुरा भन्ने लाग्छ मलाई। मेरो विश्वास मात्रै हो, के थियो मलाई थाहा छैन। उहाँहरूलाई आशंका चाहिँ थियो कि प्राइम मिनिस्टरसँग छलफल नहुने, तर प्राइम मिनिस्टरले छलफल नभइकन जे गर्दै आउनुभएको थियो, यसले गर्दाखेरि उहाँहरू त्रस्त चाहिँ देख्थेँ मैले चाहिँ। त्यति त्रस्त चाहिँ म थिइनँ बरु, किन योसम्म हुनसक्छ भन्ने कुरा मलाई विश्वासै लागेन, कम विश्वास लाग्थ्यो। त्यसो गर्दाखेरि उहाँहरू चाहिँ त्यसमा यो ठिकै हो यो प्रक्रिया भन्ने चाहिँ मैले भेटेका त के र मैले कुरा गरेका साथीहरू चाहिँ ती कमरेडहरू कसैलाई पनि यो कुरा उपयुक्त लागेको होइन। अब भोलि के भनेर जानुहुन्छ जनतामा
यो विघटन ठिक हो, विघटन गर्ने प्रक्रिया ठिक हो, विघटनको कारण ठिक हो, विघटनको उद्देश्य ठिक हो भनेर जान सकिन्छ कि सकिँदैन उहाँहरूले सोच्ने कुरा हो। यद्यपि अहिले अब यसलाई माओवादी प्रचण्डको पछाडि माधवहरू सबै लागे, एमालेवालाहरू लागे भनेर फेरि पनि एमाले वा माओवादीभित्र त्यस्तै कुनै नाराले यी अराजनीतिक कुराहरूका प्रयत्नहरू त अहिले पनि भएका छन्। तर मुख्य प्रश्न त के औचित्यपूर्ण थियो, कारण उपयुक्त थियो, प्रक्रिया ठिक थियो, उद्देश्य ठिक छ, परिणाम हुनेछ ठिक। 4-5वटा प्रश्नमा कसैले बोलोस् त, कोही लोकतन्त्रवादीले बोल्न सक्दैन, त्यसमाथि यो पार्टीभित्रको कुन मान्छेले बोल्न सक्छ, जनतामा गएर कार्यकर्तामा गएर के भन्न सक्छ? यति 4वटा प्रश्नको के उत्तर हुन सक्छ? हुन सम्भव छैन त्यस्तो लाग्छ मलाई। कार्यकर्तामा जाने र विशेष गरी जनतामा जाने भनेको अब चुनावमा हो। चुनावमा जानभन्दा अगाडि 2वटा विषय छन्। एउटा संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भनेर एउटा परीक्षा हुन बाँकी छ, र संसद पुनर्स्थापना भनेर चुनावमा जानुपर्ने भयो भने नेकपा भन्ने नाम र अझ विशेष गरी चुनाव चिन्हको विषय छ। त्यो चुनाव चिन्हको विषयमा यो दुवै पार्टीको दाबी हुँदा कसले पाउने भन्ने विषय त एउटा ठुलै रसाकसी हुनेवाला छ। त्यो निर्वाचन आयोगले प्रधानमन्त्री केपी ओलीकै पक्षमा निर्णय गर्छ भन्ने प्रशस्त मात्रामा मान्छेहरूका आशंका छन्। त्यो सूर्य चुनाव चिन्ह बिना पनि तपाईँहरूको नेकपा चुनावमा जाने हिम्मत राख्छ कि राख्दैन? एउटा कुरा त यसलाई यस्तो सशर्त कुरा राख्ने कुरा नै गलत हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। पहिलो त सूर्य चिन्ह किन हुँदैन हामी कहाँ? अनि यसलाई चाहिँ सूर्य चिन्ह भयो भने के हुन्छ, नभयो भने के हुन्छ किन भन्नुहुन्छ? सूर्य चिन्ह हामीसँग नहुनुपर्ने किन के कारण छ? हिजो पार्टीमा पनि र संसदमा पनि हामी 2/3 भन्दा बढी थियौँ। आज विघटित भनिएको संसदको कुरा छोडिदिने भने पार्टीमा आज पनि 70% त्यो वरिपरि त्योभन्दा बढी हामी छौँ। अनि हामी आधिकारिक नहुने र अर्को आधिकारिक हुने हो भने चुनाव कस्तो हुनेवाला छ त्यो पनि यसैले प्रश्न पार्छ। संविधान के हुनेवाला छ त्यो कुरा पनि यसैले प्रश्न पार्छ। त्यसो गर्दाखेरि चाहिँ संसारभरि अन्यायले राज गर्यो भने के हुन्छ भन्दा त्यसको सके प्रतिरोध हुन्छ, नसके समय पर्खिन्छ। त्यसो गर्दाखेरि चाहिँ म चुनावबाट भागुँला भनौँ न, म उपयुक्त हिसाबले संविधान बमोजिम चुनाव भयो भने को चुनावबाट भाग्छ? अहिले जुन चुनाव हुने कुरा गरिँदैछ त्यो संविधानको बरखिलाफ छ, किनभने त्योभन्दा अगाडिको पूर्व शर्त नै गलत छ। जुन शर्त राखिएको छ त्यो नै गलत छ। यसर्थ चुनाव भन्ने कुरा नै टाढाको कुरा हो। संविधान भाँचेर तपाईँ चुनावमा जान सक्नुहुन्छ? संविधान च्यातेर चुनावमा? यो प्रश्नलाई यसरी लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब अन्तिममा कि अहिले देशमा संविधानमा संसदमा सङ्कट आयो र त्योभन्दा अगाडि प्रधानमन्त्री केपी ओलीको सरकारमा सङ्कट आयो। मान्छेहरू के भन्छन् भने घनश्याम भुषाल र योगेश भट्टराई मन्त्री नभएको भए यो सङ्कट 1 वर्ष अगाडि नै आउँथ्यो भन्छन्। तपाईँको भनाइ के छ? म त्यसलाई इन्कार गर्दिनँ। किनभने म चाहिँ जस्तो कि म मन्त्री हुनुभन्दा अगाडि प्राइम मिनिस्टर प्रधानमन्त्रीसँग उहाँले बोलाउनु भयो, म 2 पटक लामो 3 घन्टाका 2टा मिटिङ गरेको छु। मलाई मन्त्री हुनका लागि त्यतिखेरै उहाँले भन्नुभएको थियो, भनेको भदौ असोजतिर, पोहोरको भदौ असोजतिर उहाँले मलाई कुरा गर्नुभएको थियो वा दसैँको वरिपरि। मैले के भने पार्टी र सरकारको सम्बन्ध अझै राम्रो बनाउनुहोस्, त्यो वातावरण बनाउनुहोस्, व्यक्तिगत कुरा नगर्नुहोस्, मलाई व्यक्तिगत बोलाउने मात्रै कुरा नगर्नुहोस्, त्यो वातावरण बनाउनु भयो भने त्यस पछाडि चाहिँ जोसुकैले पनि मन्त्री हुने अवस्था रहन्छ भनेर मैले उहाँलाई भनेको थिएँ। भयो के भने पोहोरको मङ्सिर 4 घटना हेर्नुहोस् है, पोहोरको मङ्सिर 4 गते दिउँसो उहाँहरूले निर्णय गर्नुभयो, एउटाले पार्टी चलाउने छन्, अर्काले सरकार चलाउने छन्, 2टा अध्यक्षले मिलेर काम गर्ने छन्,
यसरी पार्टीले सरकारले पार्टीका बिचमा एउटा सम्बन्ध बनाउनेछन् र यी सँगसँगै बडा राम्ररी अगाडि जानेछन्। प्रचण्डले आजका मितिदेखि यो फेरि प्रधानमन्त्री हुने आधाको कुरा छोडिदिनेछन् भन्ने यस्तो केही निर्णय उहाँहरूले गर्नुभयो। 12 देखि 2 यही भित्र यो निर्णय भयो। यही कुरा मैले मागिरहेको कुरा थियो, भनिरहेको कुरा थियो। अथवा एक हिसाबले भन्नुहुन्छ भने म मन्त्री हुनका लागि मेरा तर्फबाट पूर्व शर्त थियो। साँझ मलाई ओलीजीले भन्नुभयो, प्रधानमन्त्रीले, कि आउनुहोस् भनेर। मैले भने म सिद्धान्त त तयार छु, किनभने दिउँसो जे निर्णय भयो त्यो सिद्धान्त त म तयार छु भनेर। र म भोलिपल्ट मन्त्री भएँ। त्यसको केही दिन पछाडि त्यही निर्णयको व्याख्या र त्यसको वैधतामाथि प्रश्न खडा भयो। म 15 दिन मन्त्री नभएको भए म आफै हुँदैन थिएँ, फेरि हुँदैन थिएँ। त्यस पछाडि मैले चाहिँ त्यहाँ गइसकेपछि चाहिँ मैले त्यहाँ रहेर त्यसलाई समाधान गर्ने प्रयत्न गरेँ। मैले भने जस्तो भएन, फर्किहालौँ भन्नेतिर म गइनँ। गएको भए पनि एउटा भूमिका हुन्थ्यो होला, म त्यता गइनँ। त्यहाँ रहेर के गर्न सकिन्छ भन्नेतिर म गएँ। बजेट आएपछि म बस्न चाहँदैन थिएँ। र यो कुरा कति ओपन थियो भन्दाखेरि चाहिँ मेरो एकजना मैले नै आवश्यक ठानेर लिएर गएको एउटा सिनियर अधिकृत चाहिँ आफै यो मन्त्री आफै हिँड्दैछ भनेपछि उनी पहिल्यै सरुवा मागेर हिँडिहाले। त्यस पछाडि पोहोरको यो वैशाखको के अरे अध्यादेशपछि यो अब बसाइ हुँदैन भन्ने थियो। तर पार्टी र सरकार नमिल्दाखेरिको कुरा के हुन्छ भन्दाखेरि यसले व्यवस्थामाथि सङ्कट आउँछ भन्ने कुरा त गएको 3-4 महिनादेखि मैले हरेक पटक साथीहरूलाई भनिरहेको थिएँ। आज यो म त्यहाँ बस्ने कि नबस्ने यो प्रश्न होइन। जुन दिशामा हामी जाँदैछौँ यो दिशाले अन्ततः यो सिस्टम, यो व्यवस्थामाथि च्यालेन्ज खडा गर्दैछ। यसका प्रति सोचौँ। म निक्लने बस्ने कुरा यो कुनै कुरा भएन। व्यक्तिगत रूपमा भन्दाखेरि मैले पब्लिकले पनि भनेको छु कि अलि मेरो सानो गाडी छ, ठुलो गाडीमा चढ्ने, म भाडाको घरमा बस्छु, भाडा तिर्नु पर्दैन थियो। बाटोमा अरू कतिपय सुविधाको कारणले गर्दा त्यो उहरूमा जाममा अलि कम पर्खेर हिँड्ने, यस्तै केही सुविधा बाहेक व्यक्तिगत रूपमा मैले केही छैन, मलाई केही पनि भएको छैन। सुविधामा भनेको मेरो व्यक्तिगत सुविधा यस्तै हुन्, जुन कुरा मलाई चाहिँ यो छोड्नलाई कुनै समस्या छैन। तर म यहाँ भएर यो व्यवस्थाको पक्षमा, यसको रक्षामा गर्ने कन्ट्रिब्युसन, गर्ने योगदान महत्त्वपूर्ण हो भन्ने लागेरै म अन्तिम दिनसम्म पनि, अन्तिम क्षणसँग पनि राष्ट्रपतिबाट घोषणा हुँदासम्म पनि म प्राइम मिनिस्टरसँग थिएँ। तर जब मेरो केही लागेन, नैतिक रूपले म त्यहाँ बस्न सम्भव थिएन। त्यसो गर्दाखेरि पहिले त्यहाँ नगएको भए अर्को एउटा सम्भावना थियो। हामी बाहिरबाटै अर्को एउटा परिस्थिति निर्माण गर्न सक्थ्यौँ होला, जसले यो गर्ने परिस्थिति नै टाल्न पनि सक्थ्यो। वा यो आज संसद विघटनसम्म आउँदाखेरि पार्टी जहाँ आइपुगेको छ नि, त्यसलाई रोक्ने वा असाधारण प्रतिवाद गर्ने, ती दुईटा काममा पनि हामी लाग्न सक्थ्यौँ। कति सम्भव थियो त्यो त अर्को कुरा भयो। हामी पनि यहाँ त्यही प्रयत्न गऱ्यौँ, त्यो सकिएन भनेपछि त्यो सम्भव हुन्थ्यो कि हुँदैन थियो, तर हामी त्यसमा लाग्थ्यौँ होला भन्ने लाग्छ मलाई चाहिँ। हजुर, जुन मनोविज्ञानको कुरा गर्नुभयो कि मङ्सिरको 4 गते यहाँलाई प्रधानमन्त्रीले जानकारी गराउनु भयो, त्यही राति नै घोषणा भयो, अर्को दिन यहाँले शपथ लिनुभयो। त्यसको 15 दिनपछि पनि एउटा एक किसिमले मनोविज्ञान बिथोलियो, किन भन्दा त्यो 4 गते भएको जुन सहमति थियो त्यो ब्रेक भयो भनेर। त्यसपछि अर्को धक्का यहाँलाई चाहिँ बजेटले दियो, त्यसपछि अध्यादेशले चोड दियो।
त्यो जुन मनोविज्ञान बिथोलिएको थियो नि, यसले सरकार स्थिर थियो कि अस्थिर थियो? सरकारको उपयुक्त सञ्चालनका बारेमा मैले क्याबिनेटमै पनि मैले प्राइम मिनिस्टरसँग भने, मैले 2-3 पटक उहाँसँग कुरा गरेँ। एकचोटि अलि राम्ररी नै भने, हाम्रो क्याबिनेटभित्र राजनीतिक वातावरण छैन। किनभने विभागीय मन्त्रीले एउटा योजना बनाउँछ, राष्ट्रपतिले अर्कै नीति कार्यक्रम घोषणा गर्छ, अर्थमन्त्रीले अर्कै बजेट बनाउँछ, यसमै कोअर्डिनेसन छैन। त्यस हिसाबले चाहिँ यी आइसोलेटेड, यी अलग अलग मन्त्रालय जस्ता, कहीँ यिनको सम्बन्ध छैन जस्ता, त्यसले गर्दाखेरि चाहिँ सहयोग, जुन आवश्यक सहयोग छ त्यो पनि नहुने, त्यसले गर्दा एक खालको दूरी जस्तो त्यो हुने कुरा चाहिँ मैले पटक पटक क्याबिनेटमा उठाएको थिएँ। एकचोटि अलि राम्रो गरी उठाएको थिएँ, तर त्यसको सुनवाई भएन। हस् त, अर्थपूर्ण संवाद र महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।